चाहिँ नि बीमा भनेको चाहिँ नि अब संघीय सरकारको राष्ट्रिय स्वास्थ्य नीति अन्तर्गत परेको चाहिँ नि जनताले पाउने सेवा सुविधा हो। बिपी अस्पतालले पनि सुचारू राख्नुपर्छ भन्ने मेरो चाहिँ नि बुझाइ छ र म सबैभन्दा पहिला चाहिँ जनताको भावना चाहना र आवश्यकतालाई बुझेर हिँडेको मान्छे हिँड्नुपर्छ भन्ने बुझेको मान्छे म बिपी अस्पतालको सेनेटर हुनुभन्दा पहिला म धराने जनताको नगर प्रमुख धराने जनताको नगर प्रमुख भएकै नाताले त्यहाँको चाहिँ सेनेटर पनि म भएको छु। त्यसो भएको कारणले गर्दाखेरि जनताको भावना चाहना र आवश्यकताभन्दा दायाँ बायाँ मैले गर्न मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि मैले त्यो बिमालाई होइन सुचारू गर्नुपर्छ भन्ने त्यहाँनिर भनेको छु। हामी नेपालको अघि पनि नगरले केही समन्वय गरेर उहाँहरूले उठाएको मागहरू त एक हिसाबले जायज पनि हो। यो धराने युवाले सुधारको लागि व्यतिथि विरुद्ध भ्रष्टाचार विरुद्ध आवाज उठाउनु एक हुनु त यो त अत्यन्तै सराहनीय कुरा छ। धराने जनताको चेतनालाई म सलाम गर्छु सदा। अनि अहिले चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो हो कि भन्ने टाइपको भयो जुन अब हिजो जुन रूपमा अब हामी नेपालको होइन संस्थापक उहाँहरूमा परिपक्वता छैन। मेरो कमेन्ट त्यति हो उहाँहरूमा परिपक्वता हुनु जरुरी छ। आन्दोलन गरिसकेपछि आन्दोलन के विषयमा मैले गर्दैछु त्यो आन्दोलनलाई तपाईँको चाहिँ नि उठान गरेर बैठान त्यसलाई कसरी गर्ने होइन उडाएर मात्रै हुँदैन क्या होइन उडायो अब अवतरण कसरी गर्ने त उडान त ठिक भयो अवतरण कसरी गर्ने अब त्यो आन्दोलनलाई अवतरण उहाँहरूले कसरी गर्ने भन्ने कुरा पनि उहाँहरूमा प्रष्ट भिजन छैन। माग राख्नु भएको छ ठिक छ माग राख्नु भएको छ राम्रै छ माग तर ती मागहरूलाई सम्बोधन गर्ने क्रममा है अस्पताल अघि बढिरहँदाखेरि चाहिँ यति दिनमै गर्नुपर्छ अहिलेको अहिले गर्नुपर्छ है यो भएन भने हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर जुन किसिमले उहाँहरू लाग्नु भइराखेको छ त्यो उचित खालको देखिँदैन एवा र मैले सुधार गर्नुपर्छ भन्ने लागिरहेको छु है त्यसमा उहाँहरू पनि आउनु भएको छ त ठिक छ त्यो त तर अब यस्तै उस्तै भनेर जुन एक खालको कमेन्ट्स जुन गरिराख्नु भएको छ उहाँहरूले त्यसलाई मैले गम्भीर ध्यानाकर्षण मेरो भएको छ। भनेपछि उहाँहरूको जुन शान्तिपूर्ण आन्दोलन छ के उहाँहरूले रोक्दा हुन्छ त तपाईँले अब अगाडि मोर्चा सम्हालेर अगाडि बढाउनुहुन्छ त कि म त एउटा चाहिँ नि तपाईँको चाहिँ नि सेनेट मेम्बरको हैसियतले पनि मैले गर्नुपर्छ धरानको नगर प्रमुखको हैसियतले पनि मैले गर्नुपर्छ होइन र यहाँ चाहिँ नि अब युवाहरूले दुःख पाइराख्नुपर्छ ए सडकमा कराइराख्नुपर्छ भन्ने कुरा छ हामी तपाईँको चाहिँ नि यस्तो छ क्या एउटा उहाँहरूले के बुझ्नु भएको छैन भने कुनै पनि कुरा सङ्घर्ष आन्दोलन इभन जनयुद्धकै कुरा गरौँ न 10 वर्षे जनयुद्ध कसरी अवतरण भएको थियो र कसरी त्यसलाई सेफ ल्यान्डिङ गरेर कसरी वार्ता भएर कसरी चाहिँ अगाडि बढ्यो त यी कुराहरूलाई पनि हेर्नु पऱ्यो नि त त्यो छैन अब वार्ता पनि गरिरहेछ आन्दोलन पनि गरिरहेछ होइन त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरूले तपाईँको चाहिँ कहीँ कतै भेद खाँदैन कुराले भेद खाएन भने त्यसको कुनै फ्रुट पनि आउँदैन त्यसले गर्दाखेरि म चाहिँ भन्छु नगर सरकारले हेर्छ म हेर्छु है हाम्रो अभियानले हेरिराखेको छ है उहाँहरूले पनि हेर्नु भएको छ त ठिक छ तर त्यो के भन्दै चाहिँ नगर्दा राम्रो अब तपाईँको अहिलेको अर्को मुख्य एजेन्डा भनेको धरानको पहिलादेखि नै लागु औषध दुर्व्यसनी एडिक्सन र स्टप से नो टु ड्रग्स भन्ने कुरा अभियान जुन चलाइरहनु भएको छ यसको बारेमा पनि बताइदिनुहोस् न कुन रूपमा अगाडि बढ्छ बढाइसक्नु भएको छ तर अब के कुन तरिकाले अगाडि बढ्छ अब यो हामी के छ भने सबैभन्दा पहिला त हामीले लागु औषध दुर्व्यसन किन भइराखेको छ भन्ने बुझ्नु जरुरी अब यसमा मैले अघि बिहान मात्रै पनि भनेको छु सोधिहाल्नु हो फेरि उत्तर दिएन भने अन्यथा सम्झिनु होला लागु औषध युवाले किन सेवन गरेका छ भन्दाखेरि नम्बर एकमा युवालाई केही बन्नु छैन है जो त्यता लाग्नु भएको छ सबैलाई भने होइन है फेरि युवा भन्दाखेरि ए समग्रमा भन्यो भने फेरि अर्कोले उफ्रेला कुरै नबुझ जो चाहिँ युवाहरू कुलतमा फस्नु भएको छ र फस्नेवाला छ होइन त्यो खालको एउटा जोखिम एरियाभित्र जो युवाहरू छन् ती युवाको मोस्ट प्रोबब्ली उद्देश्य छैन है जीवनमा उद्देश्य छैन भने केही गर्नु के अरे चाहँदैन क्या मान्छे उद्देश्य भनेको गन्तव्य हो जस्तै मर्निङ वाक र ट्राभलमा के फरक छ है यात्रा र मर्निङ वाकमा के फरक छ भने मर्निङ वाक चाहिँ जता घुम्दा पनि हो माथि तल गर्दा पनि भयो यसो उफ्रिराख्दा पनि भयो ट्रेडमिलमा कुद्दा पनि भयो त्यो मर्निङ वाक हो
तर यात्रा भनेको चाहिँ एक ठाउँबाट निस्केर कुनै एउटा निश्चित उद्देश्यका साथ कुनै अर्को ठाउँसम्म पुग्ने क्रमलाई यात्रा भनिन्छ युवा अहिले चाहिँ नि के छ त भन्दाखेरि मर्निङ वाक जस्तो जीवन जिराखेकै कारणले गर्दाखेरि त्यता गएको छ उनीहरूलाई जीवनमा केही बन्नु छैन दे डोन्ट ह्याभ एनी टाइम के अरे एनी एम क्या त्यसले गर्दाखेरि उनीहरूलाई रमाइलो गर्नु छ रमाइलै गर्ने भने वाइ नट मातेर गरौँ होइन रमाइलो गर्ने हो भने त मातेर गरौँ न है आज जाँड खाउँ भोलि रक्सी खाउँ पर्सि के जति खाउँ नि गर्छु यस्तो तरिकाले चाहिँ नि के हो त भन्दाखेरि युवाहरूलाई उद्देश्य नभएको कारणले युवा आगो छन् नम्बर एकमा युवालाई उद्देश्य दिन सक्नुपर्छ बाबा आमाले नम्बर एकमा त्यस पछाडि समाज र राज्य सरकारले पनि म एउटा सरकारको प्रतिनिधि भएको कारणले मेरो पनि कर्तव्य हो युवालाई एउटा उद्देश्य दिने है युवालाई उद्देश्यतिर मुख उन्मुख गरायो भने ऊ बिजी रहन्छ क्या केही न केही गर्छ काहीँ न काहीँ पुग्ने कोसिस गरिरहन्छ त्यसले गर्दा उसले चाहिँ दायाँ बायाँ डाइभर्ट हुन सक्दैन नम्बर एकमा युवा ऊ उद्देश्य नभएर लागेको देख्छु म नम्बर दुईमा के छ भन्दाखेरि अब कुलतमा फसेका मान्छेहरू जुन अब यो त किशोर अवस्थामा धेरै भइराखेको छ होइन टिनेजमा चाहिँ मान्छेले धेरै गइराखेको छ त्यसमा चाहिँ के हुन्छ भने टिनेजमा नर्मल्ली धेरै साथी हुन्छन् मान्छेमा स्कुलमा कलेजमा होइन अनि कुनै एउटा साथीले के गर्यो भने त्यो साथीको सिको गरेर लागिरहेको हुन्छ क्या होइन एउटा साथीले खैनी खान्छ भने मोस्ट प्रोबेब्ली उसको वरिपरिकोले पनि खाइ नै हाल्छ सिगरेट खायो खाइ नै हाल्छ त्यसले गर्दाखेरि त्यसरी चाहिँ साथीको लहै लहैमा एकचोटि चाहुनु त के हुन्छ भन्ने किसिमले पनि गइराखेको देख्छु होइन अर्को कुरा म के देख्छु भने यो पश्चिमी जुन एउटा विश्वव्यापीकरण ग्लोबलाइजेसन छ लामो केस पालेर ट्याटु बनाएर गाँजा खाएर गिटार बजायो भने त्यो चाहिँ रक स्टार भयो अरे है यो खालको एउटा गलत फेमी युवामा छ त्यसले गर्दाखेरि होइन त्यो एउटा गलत फेमीको शिकार बनेर पनि हाम्रो चाहिँ युवाहरू तपाईँको चाहिँ त्यो रक स्टार बन्ने एउटा न्युमा होइन यो एकदम गलत छ यो जुन जुन स्कुलिङ जुन छ है सो त्यसलाई यति गलत स्कुलिङ आएको छ यो स्कुलिङको कारणले गर्दाखेरि पनि के हो त भन्दाखेरि युवाहरू त्यता लागेको म देख्छु है र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब आमा बाबाले गाइड गरेको छैन कहाँ गएको छ के गरेको छ भन्ने कुरा पनि हो है यी कुराहरूले गर्दाखेरि चाहिँ के भन्दाखेरि युवा चाहिँ अहिले लागौसँग फसिरहेछ र यहाँ चाहिँ मैले के पनि देखेँ भन्दाखेरि चाहिँ अब यसरी डोको बोकौँ बेल्चा हानौँ गिटी फुटाउँ भनेदेखि ढिलो पैसा कमिने थोरै पैसा कमिने होइन केही गाँजा गोटी के के लिएर बेचौँ न त्यसो गर्दा चाहिँ नि तपाईँको धेरै छिटो पैसा कमिने थोरै समयमा भन्ने पनि हुँदो रहेछ मान्छेलाई अनि त्यसले गर्दाखेरि त्यो बेचबिखनमा लाग्ने मान्छेहरूको गिरोह पनि रहेछ र यो कुरालाई एउटा धन्दाको रूपमा ठुलै गिरोहले पनि चलाइरहेको छ भन्ने कुरा पनि हामीले चाहिँ नि सुनेका छौँ है र यी कुरालाई चाहिँ सबै कुराहरूलाई बुझेर चाहिँ अब लागु औषधलाई चाहिँ नि हामीले निरुत्साहित बनाउनुपर्छ भनेर हामी लागेका छौँ र अहिले हाम्रो इनिसिएसन भनेको चाहिँ एउटा सुरुवाती हाम्रो अभियान चाहिँ के छ भने अब हामी सुरुमा त चेतनाकै कुरा आउँछ चेतनाकै कुरा होइन चेतनाकै कुरा आउँछ चेतना फैलाउँछौँ हामी व्यापक रूपमा म नगर प्रमुख हैसियतबाट पनि सडक सडकमा गएर हुन्छ जसरी हुन्छ गर्छौँ र हामी अब टोल टोलमा सबैतिर तपाईँको चाहिँ नि अब यो चाहिँ नि यो लागु औषध विरुद्ध हामी सङ्गठित हुँदै जान्छौँ है कोही कसै त्यस्तो खालको गतिविधिमा आबद्ध छ भने उसलाई हामीले तपाईँको चाहिँ निरुत्साहित गर्नेदेखि लिएर अब कानुनी उपचार त गरि नै राखेको छ राज्यले यी सम्पूर्ण कुरा गर्दै चाहिँ लागु औषध विरुद्धको अभियान धरानले सफलतापूर्वक सञ्चालन गर्छ सम्पन्न गर्छ अब तपाईँको वृक्षारोपणको कुरालाई पनि तपाईँले एकदम द्रुत गतिमा अगाडि बढाइरहनु भएको छ राइट धेरै आज पनि देखियो धेरैजनाले आफै बोट बिरुवा ल्याएर अझै त्यहाँ राम्रो इच्छाको गेडाहरू छ रोप्दै जानुपर्छ हजुर हजुर यो अभियानलाई पनि अब आगामी दिनमा अझ प्रभावकारी पार्ने केही योजना त्यस्तो केही बुन्नु भएको छ अब सबैभन्दा ठुलो शक्ति जनताको शक्ति जनतामा निहित शक्ति जनता नै यत्रो ओर्लेर तपाईँको चाहिँ नि लाग्नु भएको छ म के भन्छु भने जीवनमा राम्रो काम गरेर राम्रो सम्झना बनाऊ त्यो गर्न सकिँदैन भने पनि जीवनमा 5-10 बिरुवा चाहिँ रोपेर जाउँ है म सबैलाई यही इन्सपायर गर्न चाहन्छु यो मेसेज दिन चाहन्छु हामी जोसुकै हौँ होइन नो म्याटर हामी को हौँ के हौँ होइन हाम्रो हैसियत के छ तर त्यो हरेक व्यक्तिले जीवनमा 5-15 अब रोपे त 1000 रोप्दा पनि हुन्छ तर एटलिस्ट 5 बिरुवा चाहिँ रोप्नुपर्छ यो मैले दिइराखेको छु र अहिले हाम्रो व्यापक रूपमा एभ्री स्याटरडे हाम्रो वृक्षारोपण छ हामीले लगभग चाहिँ नि मलाई त लाग्छ झन्डै 2,000-2,500 बिरुवा त हामीले रोपिसक्यौँ
उता जलाधारतिर भयो यता पनि हाम्रो आफ्नो जलाधारै हो अब यसलाई अनुगमन गर्नु पनि छ अब भेडा बाख्रा चराएर गर्छ भने अब त्यो भेडा बाख्रालाई नियन्त्रण लिएर हामी फाइन पनि गराउँछौँ है यी कुराहरू पनि छ र यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ र यहाँहरू सम्पूर्णलाई मैले यो भन्न चाहेँ वृक्षारोपण गरौँ।